चाहन्छु। सर्वप्रथम प्रदेशको अधिवेशनको उद्घाटन सत्रमा मलाई पनि सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। पार्टीका 23 जनसङ्गठनहरूमध्ये पहिलो त पर्नु भएन, तर अगाडि नै प्रदेश अधिवेशन गर्ने तहमा तपाईँहरू पुग्नुभएकोमा म पार्टीको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नेकपा एमाले छोटो अवधिमा आफूलाई पुनर्गठित गर्दै, कमिटीलाई व्यवस्थित गर्दै, पार्टीलाई सुसङ्गठित गर्दै अगाडि बढिरहेको छ। 2 निर्वाचनहरू हामीले सम्पन्न गरेका छौँ। त्यो 2 निर्वाचनका कारणले पनि हाम्रा कतिपय सङ्गठनात्मक कामलाई त्यसले असर गरेको नै थियो। जे जस्तो भए पनि स्थानीय तहको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सकिएको छ र फेरि आगामी दिनमा नेकपा एमाले पार्टीले आफ्ना आन्तरिक सङ्गठनको सुदृढीकरण गर्ने अभियान तीव्रतर ढङ्गले अगाडि बढाइरहेको एउटा अवस्थामा पछिल्लो पिरियडमा, पछिल्लो समयमा पार्टीसँग सम्बद्ध सबै जनसङ्गठनहरू आफ्ना अधिवेशनहरू गर्ने काममा केन्द्रित भएको छ। त्यसले मलाई लाग्छ ती सङ्गठनहरूको जीवनमा त रूपान्तरण हुन्छ नै, त्यसले नेकपा एमालेको आन्तरिक जीवनमा पनि नयाँ रक्त सञ्चार निर्माण गर्छ होला भन्ने मैले विश्वास लिएको एउटा अवस्था छ। म तपाईँहरूका बिचमा आज धेरै प्रवक्ता, धेरै साथीहरूले धेरै कुरा राख्नुभएको छ। म धेरै कुरा राख्नुपर्ने फोरम त हो, म त्यति धेरै कुरा राखिहाल्ने गरेर म तपाईँहरूको समय विलम्ब गर्ने पक्षमा म चाहिँ छैन। केही कुरा अगाडि नै साथीहरूले बताइसक्नु भएको छ कि वास्तवमा आज नेपालको राजनीति निर्वाचनभन्दा अगाडि एउटा अवस्था थियो, निर्वाचनको परिणाम आउँदा नआउँदै वा आइसकेपछि अर्को ठाउँमा पुगेको एउटा अवस्था छ। निर्वाचनभन्दा अगाडि नेकपा एमाले एउटा घेराबन्दीका आधारबाट किनारामा लैजाने कुचेष्टा गरिरहेको एउटा अवस्थामा जनताको जनमतका आधारबाट, जनताको मतका आधारबाट आज नेकपा एमाले किनारामा होइन, नेपालको राजनीतिको मात्रै होइन, भरोसाको केन्द्रबिन्दुमा आज नेकपा एमाले उभिएको छ। राजनीतिको मात्रै केन्द्रबिन्दुमा होइन कि भरोसाको केन्द्रबिन्दुमा आज नेकपा एमाले पुगेको एउटा अवस्था छ। यसबाट नेकपा एमाले विगतमा लिएका नीति विचार र अडान र उसका योजनाहरू जनताका बिचमा सही साबित भएको एउटा अवस्था छ। त्यसकारणले पनि मलाई लाग्छ नेकपा एमालेका नेताहरूको काँधमा, नेकपा एमालेका समर्थकहरूको काँधमा, नेकपा एमालेसँग सम्बद्ध चाहे ती जनसङ्गठन हुन्, चाहे ती पार्टी कमिटी हुन्, तिनको काँधमा त्यो केन्द्रीय अभिभारा पुरा गर्नुपर्ने जिम्मेवारी आज हाम्रा काँधमा पुगेको अवस्था छ। त्यस कारणले म तपाईँहरू सबैलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भन्दा समयको यो गतिमा भिजका नराम्रा कुराबाट पाठ सिकेर नयाँ निर्माण गर्ने अभिभारा जहाँ आज राष्ट्रिय राजनीति र भूमिकाका हिसाबले नेकपा एमाले पाइरहेको छ त्यसलाई कर्णालीको सन्दर्भमा कसरी स्थापित गरेर त्यो भूमिका निर्वाह गर्ने कुरा होला भन्ने कुरा नै आज हामी सबैको चासो र चिन्ता र जिम्मेवारीको विषयका आधारबाट हामीले लिनुपर्छ, हामीले बुझ्नुपर्छ भन्ने म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अघि अरूले भने जस्तै आजै म निर्वाचनका सबै पाटो पक्षमा धेरै कुरा बोलिहाल्ने पक्षमा छैन, तर जे यथार्थता आछ, जे परिणाम आछ त्यसलाई हामीले स्वीकार गर्नै पर्ने हुन्छ, किनकि तथ्य नै हो। जुन तथ्यका आधारबाट हामीले गौरवान्वित हुनुपर्ने अवस्थामा हामी छैनौँ नै, त्यसलाई हामी आगामी दिनमा कसरी हामी अगाडि बढ्ने कुरा हो यो हामीले नै सिक्नुपर्ने, हामीले नै बुझ्नुपर्ने, हामीले नै महसुस गर्नुपर्ने कुरा हो भन्ने कुरा बुझियो भने मलाई लाग्छ यो परिस्थितिलाई बदल्न सकिन्छ। कर्णाली प्रदेश तिनवटा राजनीतिक शक्ति सन्तुलन हाराहारीमा रहेको प्रदेश हो। कर्णालीको जे तलको अवस्था छ, जे हालत अवस्था छ, व्यक्तिको जे अवस्था छ, त्यो देशको बुझाइमा एउटै अवस्था म पाउँदिनँ।
हालत अवस्था जे छ, चाहे त्यो अवस्थाका बारेमा होस्, चाहे त्यो व्यक्तिका बारेमा होस्, चाहे भूमिकाका बारेमा होस्, चाहे जिम्मेवारीका बारेमा होस्, आज बुझाइमा भिन्नता पाउँदा हामीले परिणाममा तलबितल हुने एउटा परिस्थिति निर्माण भएको एउटा अवस्था छ। त्यस कारणले म तपाईँहरूलाई पनि अघि सङ्गठन निर्माणका सम्बन्धमा कतिपय साथीहरूले भन्नुभएको कुरा म अहिले फेरि दोहोऱ्याउन चाहन्न कि तपाईँहरूको सङ्गठनको जो क्षेत्र छ तपाईँहरू पनि समीक्षा गर्नुहोस्। त्यसका आन्दोलनकर्मी केन्द्रीय नेता साथीहरू जो विगतदेखि यो आन्दोलनमा चाहे एनजिओ फेडरेसनमा होस्, चाहे मानव अधिकार एलायन्समा होस्, लामो समयसम्म आन्दोलनको नेतृत्व गर्ने साथीहरूले यहाँ आउनुभएको एउटा अवस्था छ। हामीले हिजो विगतमा राज्यका तहबाट भएका कुराको त सडकमा हामीले गुन्जायमान गर्न सक्यौँ, सडकमा का आधारबाट त्यसलाई महसुस गराउन सक्यौँ, तर समाजबाट उत्पीडित भएका घटनाहरूलाई हामीले केन्द्रीय मुद्दा बनाउने कुरा गऱ्यौँ कि गरेनौँ, समीक्षा गरौँ, छलफल गरौँ। हिजो यिनै जनसङ्गठन हो राजनीतिक मुद्दा हुँदा सत्ताले तलबितल गर्दा त्यसका विरुद्ध देशमा र देश बाहिर प्रभाव पार्ने ताकत हामीले राख्यौँ, तर आज त्यस्तै घटनाहरू राज्यबाट कोही ठाउँमा भएका होलान्, कहीँ समाजबाट भएका होलान्, कहीँ व्यक्तिबाट भएका होलान्, कहीँ हाम्रा परम्परागत सङ्घ संस्थाबाट भएका होलान्, तिनीभन्दा जघन्य राजनीतिकभन्दा व्यक्तिगत कुराहरू भएका छन्, तर तिनी मुद्दाहरू प्रमुख बनाउने कुरामा कहीँ कतै हामी चुक्यौँ कि छलफल गरौँ भन्ने मात्रै मेरो अनुरोध र आग्रहको कुरा हो। सरकारको विरोध गर्ने कुरा त छँदैछ, चाहे आफूसँग सम्बन्ध होस्, चाहे आफूसँग असम्बन्ध होस्, त्यो बाहेक तपाईँहरूले अगाडि सारिरहेका मुद्दाहरू मुखरित भए कि भएनन् त भन्दा मलाई लाग्छ सातवटा प्रदेशमध्ये जुन प्रदेश सबै इन्डिकेटरमा सबै सूचाङ्कमा पछाडि परेको छ वा पछौटे समाज छ, त्यहाँ नै तपाईँहरूले लिएका मुद्दाहरू बढी हुन्छन् भन्ने कुरा मैले भनिरहनुपर्छ जस्तो लाग्दैन। तर ती मुद्दाहरू उठाउने कुरामा, त्यसलाई पैरवी गर्ने कुरामा, त्यसलाई पहिचान गर्ने कुरामा, त्यसलाई सङ्गठित गर्ने कुरामा योसँग सम्बद्ध साथीहरूले कति पिसे लिनुभयो लिनुभएन मेरो विचारमा ध्यान दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई अनुरोध र आग्रह छ। डेढ वर्ष कि दुई वर्ष अगाडि जाजरगढको त्यो घटना घट्यो, हामी यहाँका मान्छे मुख दर्शकै भयो भयो त जघन्य नै अपराध। अहिले पनि त्यस्ता घटना खोज्दियो भने सुर्खेतमा पाइन्छन् वा कर्णाली प्रदेशका दसैँ जिल्लामा पाउन सकिने एउटा अवस्था छ, तर त्यसको प्रमुख मुद्दा बनाएर उठाउने कुरा पैरवी गर्ने कुरामा मेरो विचारमा कमजोर छ। हामी अरू प्रदेशलाई पनि यो मानव अधिकारको आन्दोलनको वा यो सचेतनताको जरुरी र आवश्यकता छ, तर अरू प्रदेशभन्दा हाम्रो सामाजिक बनौट र अवस्था पछाडि परेको कारणले गर्दा अन्तभन्दा बढी जरुरी र आवश्यकता भएको होला भन्ने मैले ठान्दछु। त्यो राजनीतिक मुद्दाभन्दा पनि तपाईँहरूको क्षेत्रबाट त्यो मुद्दा उठाउनु भयो भने त्यो सबैको मुद्दा ग्राह्य मुद्दा हुनसक्ने एउटा परिस्थिति निर्माण हुनसक्छ। त्यस कारणले मुद्दाका हिसाबले विषयका हिसाबले तपाईँहरू बेरोजगार हुने अवस्थाको सङ्गठन हो मलाई त्यस्तो लाग्दैन। अधिवेशन हुँदैछ, बन्द सत्रमा छलफल गर्नुहोला, तर गतिविधि हेऱ्यो भने घाम चाहे जस्तै छ, अन्यथा नमान्नुहोला। विषय हेऱ्यो भने अथाह छ तर गतिविधि हेऱ्यो भने घाम चाहे छ, त्यसलाई बदल्ने कुरा अब आउने नेतृत्वले गर्न जरुरी र आवश्यकता म त्यस्तो देख्दछु। कर्णाली प्रदेशको ठाउँबाट सङ्गठन निर्माण गर्दा, पार्टी निर्माण गर्दा, कमजोर भएको ठाउँको मान्छेले केही प्राप्ति र उन्नति गर्ने हो भने त्यसको एउटै मात्र हतियार एक आपसको एकता नै हो, एक आपसको एकता पनि हो। आज हामी तपाईँलाई यहाँ भन्न चाहन्छौँ, म जनप्रतिनिधि पनि छु, पार्टीको पनि नै छु, प्रदेशको संरचनामा आएको छ, यो मूलधारमा समाइदै भएको छ, न विकासमा मूलधारमा समाहित भएको छ, न योजनामा समाहित भएको एउटा अवस्था छ। त्यस्तो एउटा अवस्थामा हामीले मित्रवत ढङ्गले सबैको सहयोग र समर्थनका आधारबाट कर्णाली प्रदेशलाई त्यो पार्टी निर्माणमा होस् कि त्यो समृद्धिमा होस् कि जनसङ्गठन निर्माणमा होस् कि हामीले अगाडि बढ्नुपर्ने जरुरी र आवश्यकता म ठान्दछु। तर पछौटे समाजको चरित्र के हुँदो रहेछ भने कि माग्ने
साथ जति दियो भगवान् मान्दै त्यसमा चित्त बुझाउने अवस्थामा हुँदो रहेछ। पछौटे समाजको चरित्र अर्को बनाउन जाने होइन, उजुर हाल्न जाने। यौवन सकियो, सम्पत्ति सकियो, उमेर सकियो, तर बानी छुट्दो रहेन रहेछ, बानी छुट्दो रहेन रहेछ। सम्पत्ति पनि सकियो, उमेर पनि सकियो, भिखारी भइसक्यो, तर बानी छुटिरहेको छैन। हाम्रो कर्णाली प्रदेश हामीले त्यो ठाउँमा कसरी पुर्याउने हो? हिजो कर्णाली प्रदेशमा सूचनाका भरमा आन्दोलन हुन्थ्यो, रविवारका आधारमा जनताले बलिदान दिन तयार हुन्थे, तर आज घरै पिच्छे वा टोलै पिच्छे कि पार्टीका कि जनसङ्घका नेता छन्, तर आज कार्यकर्ता र समर्थकको अभाव हुने हो कि भन्ने मैले देखिरहेको छु। नेता हेऱ्यो भने आसन ग्रहणको छुट्टै व्यवस्था गर्नुपर्नेछ, भएका कुर्सीले पुग्दैनन्, भले आज यहाँ थोरै गर्नुभयो, गर्दा गर्दै पनि धेरै भएको भन्ने सुन्दैछु। त्यो गरिएन भने त्यहीकै कारणले सङ्गठनमा समस्या आउँछ, हाम्रो समाज त्यस्तो बुझाइ छ। त्यस कारणले म आज एमाले पार्टीका जनसङ्गठन कि पार्टी कमिटीका हुन् कि यो नेताहरूको मात्रै जनसङ्गठन र पार्टी बन्ने समर्थकहरू खोज्नुपर्ने एउटा परिस्थिति निर्माण भएको एउटा अवस्था छ। हिजो रविबारका आधारबाट हिजो यहाँ कोही इन्चार्ज आउँदैन थिए, कोही सङ्गठक थिएनन् कर्णालीमा वा भेरी र राप्तीमा कोही थिएनन्, सबै बाहिरबाट आएका शिक्षक पेसा व्यवसायमा लागेकाहरूले त्यो आन्दोलनको दियो बाल्नु भएको थियो, उहाँहरूको भरोसाका आधारबाट यहाँ ठुला ठुला देशैलाई नै प्रभाव पार्ने, चाहे त्यो कर्णालीको आन्दोलन होस्, चाहे त्यो सुर्खेतको वा भेरीको आन्दोलन होस्, इतिहास कायम गर्ने आन्दोलन भएको एउटा अवस्था हो। तर आज घरै पिच्छे वा टोली पिच्छे जनसङ्गठन वा पार्टीका नेता शीर्षस्थ नेता भएको एउटा अवस्था छ, तर परिणाम किन होला? विचार गरौँ, छलफल गरौँ। त्यस कारणले आज हामीमा निष्ठाको कुरा, हामीमा विचारको कुरा, हामीमा त्याग र समर्पणको कुरा बलियो बनाउन सक्दा यो जनसङ्गठन पनि ठिक छ, पार्टी पनि ठिक छ। यो कमजोर भयो भने अरूका सहाराबाट बलियो बनाउने कुचेष्टा वा प्रयत्न गरियो भने त्यो अस्थायी हुन्छ, हेरेको हेरै हुन्छ भन्ने मलाई लाग्छ। अभिलेख हेऱ्यो भने 2000 पार्टी सदस्य छन्, भोट हेऱ्यो भने 100 छ। म अहिले नाम नलिउँ, मेरै प्रदेशमा कुनै जिल्लामा कुनै ठाउँमा पार्टी सदस्य 2000 छ, भोट अहिले 100 पाइहाल्छ। अहिले फलानै ठाउँ भनिदियो भने ए इन्चार्जले त हाम्रो ठाउँको भनिदियो भनेर ती घटलान् भन्ने डर भावनाले सुधार्न पनि छ, उनको इज्जत पनि जोगाउनु पर्नेछ, सुधार गर्नु पनि पर्नेछ मैले। त्यस कारणले आजको विचार भनेको हिजो कुनै कुराले विचलित नभएर 14 वर्ष 15 वर्ष जेल बिचाउने हाम्रो सरदेव पार्टीको अध्यक्ष त हाम्रै अगाडि हुनुहुन्छ त, हाम्रै अगाडि कुनै कुराबाट विचलित नभएर हिँडिरहेका मान्छे आज सानो कुराबाट विचलित भएर आज यो घरमा छ त पल्लो घरमा छ, आज यो ठाउँमा छ त ऊ ठाउँमा छ, स्वार्थ र का निम्ति जे पनि गर्न तयार हुने जुन परिस्थिति छ त्यसलाई हामीले आज बदल्नुपर्ने एउटा अवस्था मैले देख्छु। यस्तो अवस्थामा तपाईँहरूको सङ्गठन अनुकरणीय बनोस्, जनसङ्गठनका लागि मात्रै होइन, तपाईँहरूको सङ्गठन सञ्चालन र गतिविधि र सक्रियताले पार्टी निर्माणमा पनि त्यसको सकारात्मक सन्देश मिल्न सक्यो भने तपाईँहरूको यो एलायन्सले सङ्गठनको निर्माण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो आधारबाट हामी सङ्गठन निर्माण गर्नुपर्नेछ। आज हामीलाई परिभाषित जिम्मेवारी दिएछ त, तर बनाउनेतिर छैनौँ हामीहरू, त्यसभित्र म पनि पर्छु। त्यसलाई हामीले सुधार गर्नुपर्ने हुन्छ। कुनै पनि कुरालाई इगोको रूपमा लिने कुरा गरेर अगाडि बढेर बढियो भने त्यसले आफूलाई अगाडि बढाउन सक्छ मलाई त्यस्तो लाग्दैन। त्यस कारणले मलाई लाग्छ कोही पनि साथीभाइहरूले आफ्नो जिम्मेवारीलाई आजको सन्दर्भमा नयाँ ढङ्गले बुझौँ भन्ने म अनुरोध गर्न चाहन्छु। आजका सन्दर्भमा नयाँ ढङ्गले बुझौँ भन्ने चाहन्छु। हिजो गाउँको मुखिया एउटा मुलीलाई समाप्ने सबै भोट आउँथ्यो, त्यो जमाना गएछन्। घरको प्रमुखलाई समाएको घरको मान्छेलाई समाए भोट आउँथ्यो, त्यो पनि जमाना गएछन्। आज प्रत्येक मान्छे नयाँ जवान छन्, उनीहरू राजनीतिक सुझबुझका आधारबाट छैनन्, अहिलेको प्रविधिबाट प्रभावित भए हुनाले उनीहरूको विश्रृङ्खलित मानसिकता रहेको एउटा अवस्थामा त्यसलाई एकताबद्ध बनाउने कुरामा सबै साथीहरूले ध्यान दिन जरुरी छ। यो आधारबाट सङ्गठन र पार्टी निर्माण गर्न सकियो भने मलाई लाग्छ हाम्रो अवस्थालाई हामी बदल्न सक्छौँ। यो अधिवेशनका सन्दर्भमा स्वयं यसका पार्टीका तर्फबाट जिम्मेवारी लिनुहुने पार्वत गुरुङजी, मिनबहादुरजी त अब यतैको रैथाने भावनाले उहाँलाई त
त्यसै पनि आइरहनु पर्ने जानिरह भानुले मैले धेरै बताइरहनु पर्दैन, मलाई भन्दा बढी यहाँको अवस्थाका बारेमा उहाँ बढी जानकार हुनुहुन्छ। त्यो एउटा त्यो आन्दोलनको लामो सहयात्री एउटा नेता हो, तर अरू पनि साथीहरू आएर प्रत्यक्ष रूपले कर्णालीको अवस्था बुझ्ने जुन अवसरले तपाईँ त लाभान्वित हुनुभयो होला, तर मलाई लाग्छ तपाईँ मार्फत तपाईँले जे कर्णालीको अवस्था बुझेर मलाई लाग्छ आगामी दिनमा तपाईँको ठाउँमा छलफल गर्दा कर्णाली लाभान्वित हुने गरी तपाईँहरूले छलफल चलाइदिनु भयो भने मलाई लाग्छ त्यो पार्टी निर्माणका निम्ति महत्त्वपूर्ण भूमिका यो अवसरले प्रदान गरेको होला भन्ने म पनि ठान्दछु। किनकि त्यो ठाउँमा बस्दा त्यो सेक्टरको कुराकानी गर्दा तपाईँहरूले यो कुरालाई पनि हेक्का राखिदिने कुरा गरिदिनु भयो भने मलाई लाग्छ त्यसले यो क्षेत्रका साथीभाइहरूले तपाईँको निर्णय र व्यवहारबाट उपेक्षित नहुने गरी राम्रो गर्यो भन्ने अनुभूति दिलाउने गरी निर्णय र प्रक्रिया र सहभागिता गराइदिनु भयो भने त्यो उत्साहले यहाँको पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, त्यो आधारबाट अगाडि बढ्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अस्ति भेट्न आउनुभएको थियो आयोजकहरू, त्यति बेला सामान्य सोधेका थिए अघि यहाँले यहाँको चाहिँ हाम्रो गुरुङजीले पनि भन्दै हुनुहुन्थ्यो, मैले भने यहाँ सबै छुट तपाईँलाई नै छ, मेरो केही छैन, राम्रो गर्नुहोस् भने मैले म जो बन्नुहुने साथीहरू हुनुहुन्छ म उहाँहरू अनुरोध र आग्रह गर्न चाहन्छु दिनचर्या बदल्ने विगतको भन्दा दिनचर्या बदल्ने गरी जिम्मेवारीको टिका लाउनुभन्दा अगाडि बधाईको माला लगाउनुभन्दा अगाडि त्यो अठोटका साथ तपाईँले त्यो जिम्मेवारी बोक्नुभयो भने मलाई लाग्छ तपाईँको अघि मिनबहादुरजीले भने जस्तै आज हामी सडकमा मात्रै छैनौँ, म तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु तपाईँको विषयले त्यो पालिका नजिते पनि विषयले तपाईँले त्यहाँको पालिकाको अध्यक्ष वा त्यहाँको सरकारलाई भन्न सक्ने ल्याकत र क्षमता तपाईँले ओगटेको विषयलाई छ। 1979 नै पालिकाका विषयहरू मुखरित गरेर सङ्गठित गरेर चाहे त्यो जो कोहीले जितेको होस् हाम्रा मुद्दाहरू मुखरित गर्नुभयो भने के हुन्छ, एमाले पार्टीले जितेको रहेछ भने राम्रो चलाउँछ, अरूले जितेको रहेछन् भने के हुन्छ, राम्रो गराउने एउटा परिस्थिति निर्माण गर्न सक्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यसकारणले सङ्घ संस्था रहेर बजेटको सीमाभित्र रहेर कार्यक्रमको सीमाभित्र रहेर होइन कि राजनीतिक फ्रेमवर्कमा रहेर यो भूगोल आधारित भएर काम गर्नुभयो भने एउटा पार्टीको भूगोलको कमिटीको भन्दा तपाईँले धेरै राम्रो र धेरै विषय उठाउन सक्ने कार्यक्षेत्रको कमिटी तपाईँहरूले बनाउँदै हुनुहुन्छ, त्यसअनुसारको भूमिका खेल्नुभयो भने पार्टीको तर्फबाट भन्नुहोला, चाहे त्यो पालिका कमिटीको कुरा समस्या आयो भने, चाहे जिल्ला कमिटीको कुरा आयो भने, चाहे प्रदेश कमिटीको आयो भने, म पार्टीले तोकेको एउटा जिम्मेवारीमा रहेको कारणले सहजीकरण गर्ने कुरामा मेरो तर्फबाट तपाईँहरूलाई पुरापुर सहयोग हुनेछ, तर त्यो भूमिका तपाईँहरूले निर्वाह गर्नुपर्ने हुन्छ। होइन घाम छाँ जस्तै भेट भएछ भने फेरि तपाईँहरूलाई अन्यथा मान्नुहुने छैन, मैले फेरि पनि भन्नुपर्ने एउटा अवस्था रहन्छ। त्यस्तो नपर्ने गरी नयाँ नेतृत्व निर्माण गर्नुहोस्, त्यसअनुसार भूमिका गर्नुहोस्, त्यसअनुसार नेतृत्व चयन गर्ने क्रममा यो प्रथम अधिवेशन सफल होस् भन्ने शुभेच्छा शुभकामना सहित तपाईँहरूको अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद ल।